देश का ठूला ठूला पार्टी को गठबंधन होइन कि ठूला ठूला अपराधी को गठबंधन भएको हो यो संसद विघटन को प्रकार यिनीहरु दुईटाले नै गरेका हुन्। गिरिबन्धु टी स्टेट में कांग्रेस का पनि नाम आएका छन्, रामचन्द्र पौडेल को पनि नाम आएको छ, कांग्रेस का ठूला ठूला नेता को पनि नाम आएको छ। इवन गिरिबन्धु टी स्टेट प्रकरण में यिनै एमाले का केपी ओलीको पनि नाम आएको छ। एमसीसी प्रकरण में एमाले कांग्रेस को सामेल, नागरिकता विधेयक में यसो हैन म होइन भने जस्तो देखेर एमाले पछाडी हटेको भए तापनि अन्तत गत्तो त नागरिकता विधेयक को पक्षपोषण गर्दै छ भनी देखिएको छ। जुन ठाउँमा ठूला ठूला र मुख्य अपराधीले साथीत्व गास्छन्, मेलमिलाप गर्छन् नि त्यो ठाउँमा कति ठूलो अपराध जन्मेला। मलाई त्यो राष्ट्रिय सहमतिको सरकार होइन, यो त अपराध र भ्रष्टाचारलाई जोगाउनको निमित्त सहमति गरिएको सरकार, त्यो पनि राष्ट्रिय होइन अराष्ट्रिय सरकारको मैले संज्ञा दिइरहेको छु। एउटा सामान्य ढलेको सिंको पनि नउठाएको मान्छे अहिले चाहिँ एउटा मन्त्रालय शहरी विकास मन्त्रालय शहरको विकास गर्छु भन्ने मन्त्रालयको प्रमुख भएर गएका छन्। रमेश लेखक त देउवाको पपेट कार्यकर्ता पपेट नेता भएर गएका छन्, जसले गृहमन्त्री सम्हालेका छन्। यस्ता कयौं व्यक्ति छन् जसबाट नागरिकले जनताले 1% पनि अपेक्षा गरेकै छैनन् त। इतिहासमा पछिल्लो समयमा 46 सालको पछिको बहुदल पछिको जुन अवस्था थियो, सबभन्दा बढी क्रूरता र सबभन्दा बढी अन्याय यही सरकारको पालामा हुनेवाला छ। स्याल स्याल जस्ता मान्छेहरू, बुवासा जस्ता मान्छेहरू यस्तो राम्रो सिंहको दरबारमा जाँदा फेरि शोभा देखिएन कि। ठूला ठूला अपराधीहरू, मानवताविहीन व्यक्तिहरू जो चाहिँ क्रूर अपराध पनि सानो अपराध हो र भने देश को स्वाधीनता, देश को स्वावलंबन, राष्ट्रियता बेच्ने अपराध कर्म में सामेल भएका ठूला ठूला अपराधी मिले भने यो देशलाई साच्चै कहाँ पुर्याउन। आपराधिक जगत में यो देशले ऐतिहासिक फड्को मार्ने। संवादको लागि हाम्रो साथमा हुनुहुन्छ सोम शर्मा सर, स्वागत छ। नमस्कार। नमस्कार हजुर। अहिलेको राजनीतिक घटनाक्रम कस्तो लागिरहेछ? नेपालमा यस्तो किसिमको राजनीतिक घटनाक्रम हुन्छ कि जुन राजनीतिक घटनाक्रमलाई संसारका टप मानिएका युनिभर्सिटी हार्वर्ड र अक्सफोर्ड युनिभर्सिटीमा पढेका राजनीतिक विश्लेषक जो भनिन्छ नि उनीहरूको विश्लेषण समेत मात खाने किसिमको नेपालको राजनीतिक घटनाक्रम पछिल्लो समयमा भइरहेको छ। र हेर्नुहोस् है, हिजो एमाले र काङ्ग्रेस मिल्यो, हिजो माओवादी र काङ्ग्रेस मिल्यो, कहिले माओवादी र एमाले मिल्या छ, फेरि भएन भनेर अन्त्यमा नेपालका ठूला भनिएका दल एमाले र कांग्रेस पनि मिल्न सक्यो आज। तर यसको समग्र पृष्ठभूमि हेरिरहँदा के कुनै पनि दलहरूले एउटा गठबन्धन भत्काएर अर्को गठबन्धन बनाउने रहँदा त्यो गठबन्धनको तात्पर्यमा तपाई हाम्रो जीवन, तपाई हाम्रो दैनिकी बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मको जीवनयापनमा केही फरक पाउनु भएको छ? हिजो माओवादी र एमालेको सरकार हुँदा के फरक पाउनुभयो? त्यो ढलेर एमाले र कांग्रेस माओवादी र कांग्रेसको सरकार हुँदा के फरक पाउनुभयो? तपाई हाम्रो जीवनमा के फरक पायो? आजको दिनमा अहिलेको सरकार बन्दै गर्दा यति बेला देशमा समग्र चर्चाको विषयवस्तु के छ भने कानुनी रूपमा चाहिँ यो सरकार गलत छ, संविधान विपरीत भयो अहिलेको केपी शर्मा ओलीज्यूको सरकार भन्ने चर्चा भइरहेको छ। यसमा के छ धराडो तपाईँ भने के छ? मलाई कानुनी रूपमा यस्तो हो कि कानुनी रूपमा गलत भएर प्रधानमन्त्री बन्नेको त अनि त्यही के शेरबहादुर देउवा होइन, जोसुकै भए पनि एउटा केपी ओली प्रधानमन्त्री धारा 2 अनुसारको केपी ओली प्रधानमन्त्री होलान्, धारा 3 मा जाँदा फेरि शेरबहादुर देउवा होलान्। अनि पाउँदै जनताले यिनै प्रधानमन्त्री होइन र भने यही शेरबहादुर देउवा, यिनै पुष्पकमल दाहाल प्रचण्ड, यिनै केपी ओली, के अर्थ रह्यो त्यसले? धारा 2 बाट बन्नु र धारा 3 बाट बन्नु के अर्थ देख्नुहुन्छ तपाईले? अर्थै छैन। धारा 3 बाट बन्दा अनि राम्रो उत्कृष्ट जनताले जनताका जनजीविकाका सवालका सामान्य कुराहरुलाई सम्बोधन गर्ने किसिमका राष्ट्रप्रेमी देशभक्ति मान्छेहरु हरेक कार्य क्रियाकलापहरु चाहिँ आफ्नो नागरिक। तपाईले यो भन्दै गर्दा संविधान विरोधी रहेछ सोम शर्मा भन्ला नि फेरि जनताहरु? ठीक छ भन्नुन् न, मलाई त यो संविधानको धारा 2 बाट बनोस्, 3 बाट बनोस्, 4 बाट बनोस्, 5 बाट बनोस् कि 3 बाट बनिरहँदा नयाँ मान्छे आएर प्रधानमन्त्री बन्नुभएको ओहो ठिक छ है ल 3 बाट बन्नुपर्छ भनेर मैले बहस गर्थेँ होला, मैले त्यो पक्षपोषण गर्थेँ होला। 2 बाट बनेर केपी ओली एउटा महाअपराधीको अपराधी पार्टीको एउटा प्रमुख पार्टी भन्दा पनि अपराधी एउटा महाअपराधी नै हो। अनि अर्को एउटा अपराधी ऊ पार्टीमा नजाउँ व्यक्तिमा मैले व्यक्ति नै जान खोजेँ नि। अनि ऊ अपराधी गएर अर्को अपराधी आउँदा सरकार सञ्चालनको लागि अनि के हामीलाई त्यो जो बने पनि एउटै कुरा हो नि। यसर्थ हामीले भनेका छौँ कि पछिल्लो समयमा जसरी देशका ठूला ठूला पार्टीको संयोजन गठजोड भयो भनेका छन् नि मान्छेहरूले, तर मैले भन्दिनँ मैले देशका ठूला ठूला पार्टीको गठबन्धन होइन कि ठूला ठूला अपराधीको गठबन्धन भएको हो यो ठूला अपराधीको गठबन्धन मात्रै हो। सुन्नुहोस् है, शेरबहादुर देउवा जसले 2059 सालमा जनताको सार्वभौम थलो संसदलाई किस्तीमा राजालाई बुझाइदिएको हो कि होइन, त्यही अनुसरण गरेर 2077 सालमा फेरि केपी ओली जो अहिले गठबन्धनका प्रमुख अपराधी दल अपराधी व्यक्ति मानिएका छन् दुई अपराधीहरुबीच जुन मिलन भएको छ ती अपराधी व्यक्तिहरु त अपराधको यति छताछुल्ल कर्ममा गाजिएका छन् कि संसद विघटनको प्रकार यिनीहरु दुईटाले नै गरेका हुन्। गिरिबन्धु टी स्टेटमा कांग्रेसका पनि नाम आएका छन्, रामचन्द्र पौडेलको पनि नाम आएको छ, कांग्रेसका ठूला ठूला नेताको पनि नाम आएको छ, इभन गिरिबन्धु टी स्टेट प्रकरणमा यिनै एमालेका केपी ओलीको पनि नाम आएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड कांग्रेसका हुन्, पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी एमालेका हुन्। ल हेर्नुहोस् नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि एमाले र कांग्रेसको मिलीमत रहेछ। त्यसपछि वाइट बडी काण्डमा पनि एमाले र कांग्रेसको मिलीमत छ भन्ने प्रश्न भइसकेको थियो। भनेको तपाईले सिधा भन्न खोजेको चाहिँ अपराधी अपराधीको गठबन्धन हो। एमसीसी प्रकरणमा एमाले र कांग्रेसको सामेल नागरिकता विधेयकमा यसो हैन म होइन भने जस्तो देखेर एमाले पछाडी हटेको भए तापनि अन्ततगत त नागरिकता विधेयकको पक्षपोषण गर्दैछ भन्ने देखिएको छ। यस्ता धेरै काण्डहरू कोरोना कालमा भएका स्वास्थ्य सामग्री घोटाला काण्डहरू, एटी ओम्नी काण्ड, सुन काण्ड, यस्ता कुन काण्ड छैनन् जुन काण्डमा चाहिँ यी प्रमुख साझेदार अपराधी भनिएका व्यक्तिहरूको संलग्नता छैन। यसर्थ यी ठूला ठूला पार्टी को गठबन्धन नभएर ठूला ठूला अपराधीको गठबन्धन हो। तब मान्नुस् कि जुन ठाउँमा ठूला ठूला र मुख्य अपराधीले साथीत्व गाँच्छन्, मेलमिलाप गर्छन्, त्यो ठाउँमा कति ठूलो अपराध जन्मेला। अझ यो नाम के दिइरहेको छ राष्ट्रिय सहमतिको सरकारले। मलाई त्यो राष्ट्रिय सहमतिको सरकार होइन, यो त अपराध र भ्रष्टाचारलाई जोगाउनको निमित्त सहमति गरिएको सरकार, त्यो पनि राष्ट्रिय होइन अराष्ट्रिय सरकारको मैले उनीहरुलाई चाहिँ संज्ञा दिइरहेको छु। यसर्थ जुन बाहिर प्रकरण आइरहेको छ, अब अहिले यो केपी ओली प्रधानमन्त्री बनिरहँदा मैले हेरिरहेको छु कुनै समयमा नागरिकले समस्या पाएका छन्, नागरिक दुःखमा परिरहेका छन्, आम नागरिकहरु बाढीले पहिरोले दुईटा गाडी त अझ बेपत्ता भएर अझै पनि त्यो 60-70 जना यही देशका नागरिक बेपत्ता अवस्थामा छन् अहिलेसम्म। इनको लागि बोलेर होइन म यी नागरिकको लागि होइ मेरो हाम्रो सरकार ती जो विदेशमा नेपालमा सम्भावना नभएर विदेश जान खोजिरहेका छन् ती नागरिकलाई नेपालमा बस्नको लागि बस्ने स्थिति सुनिश्चित गराउँछु है, यसको लागि हो हाम्रो सरकार, यसको लागि हामी यो काम गर्छौं। आत्मनिर्भर कृषिमा आत्मनिर्भरताको निमित्त यो काम गर्छौं, शिक्षाको उन्नतिको निमित्त यो काम गर्छौं, आर्थिक स्थितिको उन्नतिको निमित्त यो काम गर्छौं, स्वास्थ्यमा सुधारको निमित्त यो काम गर्छौं भनेर कुनै दिन सुन्नु भएको छ। यी दुईटा गठबन्धनको जुन अब खाका तयार पारिएको छ भनिएको छ, सहमति भनिएको छ, त्यो एउटा व्यापारिक घरानामा त्यो पनि रातारात सहमति गरी भनिएको छ। त्यो सहमतिका बिन्दुमा लेखिएका त होलान् तर अक्षरशः पालन हुन्छन् कि हुन्नन् यसमा शंका छ। ती सहमतिका बिन्दुमा कहिल्यै पनि कुनै पनि समयमा अहिलेसम्मको नेपालको वर्तमान अवस्थादेखि पहिलेदेखि अवस्था र अहिलेसम्मको आँकडा हेर्दा फेरि कुनै पनि गठबन्धन भत्किनु र गठबन्धन नयाँ बन्नुमा जनता प्रधान बनेको छैन। तर भन्नेले फेरि के भन्छ भने छोडेर गइरहे जो गठबन्धनबाट जो सरकारबाट छोडेर गइरहेको छ त्यो पार्टीले पनि मैले देश र जनताको निमित्त काम गर्दा गर्दै मलाई ढालियो सरकार भन्न छुटाएका छैनन् र आउनेवाला जो पार्टी छन्, आउनेवाला जो दलहरू छन् तिनीहरूले पनि हाम्रो अब आउने सरकार चाहिँ देश र जनताको निमित्त हो भन्न छुटाएका छैनन्, भन्न चाहिँ छुटाएका छैनन् तर गर्नमा चाहिँ 0.001% पनि गरेका छैनन्। अब यसबाट चाहिँ आम नागरिकहरू स्पष्ट हुनुपर्यो कि तर आज भ्रष्टाचार बढेको छ, व्यथिति बढेको छ, देशको बारेमा सोच्ने आवाज उठाउने कोही पनि छैन। हामी छौं त हामी बोलेका छैनौं र हामी चुपचाप लाएर बसेका छौं र बोलिरहेका छौं नि। यही त हो बोल्नु भने, यही त हो प्रतिकार गर्नु भने। हाम्रो आवाजहरु नबोलिएको भए आज झन् यो देशको अवस्था कहाँ पुग्थ्यो, कति विकराल हुन्थ्यो होला, यी नेताहरुले झन् कतिसम्म लुट्थ्यो होला। तपाई हामीलाई यो आर्थिक अहिलेको गठबन्धन लुट्नको लागि बनाएको गठबन्धन हो। त्यसो भए मैले अघि त तपाईलाई उपमा दिइसकेको थिएँ, यो गठबन्धन भनेको ठूला ठूला यो देशका ठूला ठूला यस्ता सम्झौता गरेको छ। गण्डक सम्झौता, कोशी सम्झौता, एमसीसी सम्झौता, नागरिकता विधेयक, नक्कली भुटानी शरणार्थीमा उनीहरूको संलग्नता, संसद विघटन गर्ने कुरामा संलग्नता। भुटानी शरणार्थीको कुरा गर्दै गर्दा नेपाली नागरिकलाई भुटानी बनाएर बाहिर बेचेको, भनौं नेपालीलाई बाहिर बेचेको नाम चाहिँ आर्जु देउबाज्यूसँग जोडिएको छ सरसर्ती। मजाले छ, आज उहाँ नै परराष्ट्र मन्त्री त्यही भन्दैछु मैले, भन्दै हुनुहुन्छ। ल हेर्नुस् त त्यही त मैले भन्दैछु ठूला ठूला अपराधीहरूको एउटा ठूलो टिम बन्दैछ। यो अपराधीहरूको टिमबाट तपाईले के आशा गर्नुहुन्छ ल भन्नुस् त। ती मान्छेबाट तपाई हामी बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मको कुन चीजमा अप्ठ्यारो पर्छ र त्यो अप्ठ्यारोको लागि सहजीकरण गर्लाम त ल भन्नुस् त। अब के गृह मन्त्रालयमा न्याय माग्दा माग्न जाँदा हामीले न्याय पाउन त अब त्यो श्रम मन्त्रालयमा हामी न्याय माग्न जाँदा न्याय पाउनौ त के नेपाल समग्र नेपाल सरकारको कुरा गरौँ न, नेपाल सरकारले हामी नागरिकलाई कसरी न्याय दिन्छन् जबकि त्यही सरकारको गठबन्धन भित्र त्यही सरकारको क्याबिनेट भित्र त्यस्ता व्यक्ति मन्त्री बनिरहेका छन् जसले नेपालको नागरिकलाई त नेपाली नागरिक होइन त भुटानी नागरिक हो भन्ने नेपालको नागरिकलाई अनागरिक बनाएर अमेरिका पठाउने धन्दामा संलग्न भएका छन्। एउटा व्यक्ति जो एउटा प्रकाशमान सिंह भनेको व्यक्ति जसको अहिलेसम्म काठमाडौँ क्षेत्र नंबर 1बाट चरा मुसा एउटा सामान्य झिंगा पनि झिंगा त नभनेको एउटा पास समेत नौ मुराएको मान्छे आम नागरिकलाई सोध्नु क्षेत्र नंबर 1 को सायद यो पनि क्षेत्र नंबर 1 पर्छ होला, एउटा सामान्य ढलेको सिंहको पनि नउठाएको मान्छे अहिले चाहिँ एउटा शहरी विकास मन्त्रालय शहरको विकास गर्छु भन्ने मन्त्रालयको प्रमुख भएर गएका छन्। रमेश लेखक त देउवाको पपेट कार्यकर्ता पपेट नेता भएर गएका छन् जसले गृहमन्त्री सम्हालेका छन्। शरद सिंह भण्डारी भन्ने के आधारले के त्यस्तो ऐतिहासिक काम गरे के त्यस्तो जादुमयी काम गरेका छन् जसले गर्दा उनी आज 13औं पटक मन्त्रीमण्डलको सामेल भएर श्रम मन्त्री बनिरहेका छन्। यस्ता कयौं व्यक्ति छन् जसबाट नागरिकले जनताले 1% पनि अपेक्षा गरेकै छैनन्। त यस्तो मन्त्रीमण्डलबाट देशको विकास होला, समृद्धि होला, यो देशले समाजमा साँच्चै विकासको फड्को आउला, नयाँ युगमा प्रवेश होला, हामी आम नागरिकहरू आनन्दले ढुक्कको साथमा बसौँला भनेर अवस्था अब ढुक्कको साथमा बस्ने अवस्था रह्यो त अब त हेर्नुस् म भन्दिन्छु यहाँबाट उद्घोष गर्न चाहन्छु। इतिहासमा पछिल्लो समयमा 46 सालको पछिको बहुदल पछिको जुन अवस्था थियो सबभन्दा बढी क्रूरता र सबभन्दा बढी अन्याय यही सरकारको पालामा हुनेवाला छ, किनकि मैले उदाहरण दिइसके यो सरकार अपराधीहरूको पार्टी हो, यसले अपराध कर्मलाई प्रशय गर्दिन्छ, यसले माफियालाई प्रशय गर्छ, यसले अपराधीलाई प्रशय गर्छ, यसले गुण्डालाई प्रशय गर्छ। त्यस्ता व्यक्तिबाट त्यस्ता मन्त्रालयबाट त्यस्ता सरकारबाट हामी नागरिक सुरक्षित छैनौँ। अब नागरिकहरू मिलेर यो सरकारको विरुद्धमा प्रतिरोधमा उत्रन आवश्यक छ। आजको दिनमा तपाईले भने जस्तै भ्रष्टाचार व्यतिथि विसंगतिमा प्रमुख नाम जोडिएका दल हुन् नेपाली कांग्रेस र एमाले। अबको प्रतिपक्ष भनेको चाहिँ रासोपा माओवादीहरू छन् तर उनीहरू कमजोर देखिन्छन्। अब जनता प्रतिपक्ष भएर सडक आन्दोलन गर्नुपर्ने अवस्था आएको छ, किनकि संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री जो बने पनि 3 अनुसार जो बने पनि केही फरक पर्दैन। तपाईले भन्नुभयो फटा नै आउने हो, चोर नै आउने हुन्, अपराधी नै आउने हुन्, तर आजको अवस्थामा उहाँ विरुद्ध अहिलेको सरकार विरुद्ध यति बेला वकिलहरूले सर्वोच्चमा मुद्दा हालेको अवस्था छ। त्यो त आफ्नो मान्छे जाउन् भन्ने उद्देश्यले मात्र हो, आफ्नो मान्छे जाउन् भन्ने कि राम्रो मान्छे जाउन् भन्ने हो कि हाम्रो मान्छे जाउन् भन्ने उद्देश्यले धारा 3 अनुसार शेरबहादुर देउवा जालान पाटो फरक होला, तर हामी त हाम्रो मान्छे भनेका छैनौँ। यो देशको विकासलाई नयाँ गति दिने किसिमको मान्छे कोही देख्नु भएको छ? 30-40 वर्ष भयो दाहाल ओली र देउवा मात्र यो देश त्रिकोणात्मक सम्बन्धमा मात्र देश रुमलिरहेको छ। नेपालको राजनीतिक प्रणाली यिनै 3टा व्यक्तिमा मात्र सीमित छ के यी 3टा व्यक्ति भन्दा अरु कुनै नयाँ मान्छे छैन भने देशको बागडोर सम्हाल्नको लागि खै त तयार भएको त्यही त तयार हुन पर्थ्यो, तयार हुन सकिरहेका छैनन्, किनकि यी 3टा त्रिकोणात्मक सम्बन्धमा नेपालको राजनीति जेलियो। यी 3टा व्यक्तिले एउटा कुनै बन्द कोठामा जे निर्णय गरे ती तलका कार्यकर्ता ती तलका नेता तलका सांसद भनाउँदाहरु सबै त्यसमा हो भनेर ताली ठोकिरहेका छन्। तपाईले भने जस्तै चाहिँ केही दिन अगाडिसम्म मात्रै गगन कुमार थापाले भन्नुहुन्थ्यो हामी सरकारतिर हात पनि लम्काउँदैनौ, आँखा पनि चम्काउँदैनौ, सरकारतिर हेर्दा पनि हेर्दैनौ। त्यो त भनिएका कुरा मात्र हो। केही समय अगाडि रासोपाले पनि गृहमन्त्री पूर्व गृहमन्त्री भनौं रवि लामिछानेले पनि हामी सरकारमा जाँदैनौं 84 सम्म तपाईहरुले नै खोल्नुस्, हामी यो सटरलाई चाहिँ बन्द गराउने अभियानमा छौं भन्ने किसिमले उहाँले पनि अभिव्यक्ति दिनुभएको छ। तर सबै अवसरवादी हुन्छन् भन्ने प्रश्न देखिसकिएको छ। जब अवसर प्राप्त हुन्छ तब उनीहरुले खुट्टा उचाल्न बसिरहेका छन् सरकारमा जानको निमित्त, स्पष्ट भइसकेको छ। तर मलाई सबभन्दा बढी दुःख लागेको कहाँ हो भने नि स्याल स्याल जस्ता मान्छेहरू बुवासा जस्ता मान्छेहरू यस्तो राम्रो सिंहको दरबारमा जाँदा फेरि शोभा देखिएन के शोभा भएन। सिंह दरबारमा त सिंह जस्ता गर्जनी मान्छे जानु पर्थ्यो। केही हदसम्म रवि जस्ता मान्छेहरू गएका थिए, के प्रयास गरेका थिए, के प्रयासहरू विफल भए असफल भए पाटो फरक छ, तर सिंह दरबार भित्र बस्ने मान्छे स्याल जस्ता बुवासा जस्ता मान्छे गएर भएन। यी सबभन्दा अपराध कर्मले नुहाएका मान्छे त्यहाँ जानु भनेको सिंहदरबार चोख्याउनु पर्ने अवस्था आएको छ। सिंहदरबार झन् दूषित भएको छ, झन् पापी भएको छ। त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा मलाई अझ सबैभन्दा बढी दुःख लागेको त असार 28 गते हेर्नुस् हाम्रा नेताहरूको मानवता कतिसम्म मानवताविहीन यिनीहरूले क्रियाकलाप गरिरहेका छन्। असार 28 गते एक बिहानैमा उठ्दै गर्दा निकै ठूलो दुःखद घटना मैले सुने। त्रिशुली नदीमा 2वटा गाडीहरू पुरिएर हाम्रा यी देशका नागरिकहरू करिब करिब 70 जना नागरिकहरू बेपत्ता छन्। अहिलेसम्म 5 जना भन्दा बढी त अवस्थाको 65 जना नागरिक त अहिले यो इन्टरभ्यु दिने बेलासम्म पनि अझै पनि बेपत्ता छन्। कहाँ छन् के छन् थाहा छैन। गाडीको अवस्था पनि नाजुक छ। त्यस्तो दर्दनाक र शोकको दिन हो नि त्यो त असार 28 गते भने होला। भन्नुस् त हाम्रा देशका 70 जना नागरिकहरू हराइरहेका छन्। तर यो देशका यो देशको यो मुलुकको नेतृत्व गर्छु भनेर बागडोर सम्हाल्छु भनेर गइरहेका ती नेताहरू ती नेतृत्वकर्ताहरूले संसदमा कस्ता किसिमका कर्तुत कस्ता अभिव्यक्ति दिए त। शोकको दिनमा तैले सरकार ढलाउनी होइन, म यो सिटमा बस्नुपर्छ, तँलाई मैले सिटमा बस्न दिन्न, एउटाले भन्छ अर्कोले भन्छ तँले छोडिहाल म त सिटमा आउने हो। त्यस्ता किसिमका वाद विवाद हुनु आवश्यक थियो, वाञ्छनीय थियो त्यो। त्यहाँ त्यतिखेर त बरु भन्नु पर्थ्यो। यतिखेर आज मेरो देश शोकमा डुबेको छ। देश शोकमा डुब्दा उहाँहरु कुर्सीको भोकमा आउनु भयो। 70 जना मेरो देशका नागरिकहरू बेपत्ता भएका छन्। बरु हामी 275 जना सांसदै त्यही त्रिशुलीमा गएर ती नागरिकहरू जो बेपत्ता भएका छन् तिनीहरुको खोजबिनमा सहयोग गरौँ। यो विश्वासको मत यो कुर्सीको लडाई त्यसपछि गरौँला। जब मेरा देशका नागरिकहरू 70 जना बेपत्ता नागरिकहरू फेला पर्छन् त्यसपछि गरौँला। कृपया म भित्र मानवता छ भने यदि उनीहरु भित्र मानवता थियो भने त्यो दिन लिने विश्वासको मत मजाले अलि पोस्टपोन गर्न सकिन्थ्यो। अझ सबभन्दा दुःखको कुरा के हो भने त्यही दिन प्रचण्डले बोलिरहेको छ, प्रचण्डले यतापट्टि रोस्टमबाट आवाज बोलिरहेका छन्, भावुक र कुनै आक्रोशका शब्द बोलिरहेका छन्, ट्याप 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 टेबल ठोकेर हाँसिरहेका छन्। हाँस्ने दिन थियो त्यो। यता कांग्रेसका यता एमालेका केही व्यक्तिहरूले रोस्टमबाट भाषण गरिरहँदा ट्याप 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 टेबल ठटाएर हाँसिरहेका थिए, खुसी मनाइरहेका थिए, जश्न मनाइरहेका थिए। जश्न मनाउने दिन थियो त्यो। त्यस्ता नैतिकता विहीन एउटा त मानवता नभएका क्रूरता यी शासकबाट विरमको शासकबाट यो देशको बागडोर सम्हाल्ने हिम्मत गरिरहेका छन्। अनि यो देश कहाँ पुग्ला भन्नुस् त। यी अवस्था रह्यो भने त यी दुईटा यी अपराधी पार्टीहरु मिले भने त 2084 सम्म मिशन 84 भनेर जो दलहरु हिँडिरहेका छन् नि 84 सम्म त देशको अवस्था कहाँ जानियो भन्ने नै सुनिश्चित भएन के। अनि हामी त मिशन 84 भनेर हिँड्ने मान्छे त अब मिशन 81 82 भनेर हिँड्नु पर्यो। किनभने नेपाली रहेन भने के को मिशन 84 के 84 सम्म देशै नरहने अवस्था बन्न सक्छ। दुई ठूला अपराधीहरु मानवताविहीन व्यक्तिहरु जो चाहिँ क्रूर अपराध पनि सानो अपराध हो र भने देशको स्वाधीनता देशको स्वावलम्बन राष्ट्रियता बेच्ने अपराध कर्ममा सामेल भएका ठूला अपराधीहरु मिले भने यो देशलाई साच्चै कहाँ पुर्याउन। आपराधिक जगतमा यो देशले ऐतिहासिक फड्को मार्नेछ। लेखेर राख्नुस् यो उनीहरुको कार्यकाल जुन यो जति समयसम्म कार्यकाल रहन्छ यो कार्यकालसम्म आपराधिक क्रियाकलापमा फड्को मार्नेछ। त्यो भयो भने मिशन 84 मा तपाई हामी यो देशमा बस्ने अवस्थाको सुरुवातै हुँदैन त। अनि किन बस्ने? के को चुनाव, कसको लागि चुनाव, के को नयाँ पार्टी, के को पुरानो पार्टी? यसर्थ हामी नागरिकहरू मिशन 84 भन्नु भन्दा पनि अथवा नयाँ पार्टीहरु मिशन 84 भन्नु भन्दा अगाडि पनि जस्तो तपाईले भन्नुभयो कि अहिलेको सरकार जुन सरकार आउँदै छ यो सरकारमा चाहिँ सबैभन्दा बढी भ्रष्टाचार हुन सक्छ, सबैभन्दा बढी क्रूरता हुन सक्छ, सबैभन्दा माथि सबैभन्दा बढी जनताहरु माथि हेर्नुस् न दमन हुन सक्छ भनेर भन्नु भएको छ। आफै हेर्नुस् न प्रचण्ड सरकार कतिको सफल असफल। प्रचण्ड सरकार सफल भएको भए उनी यसरी 19 महिनामा बहिर्गमन हुनु पर्थ्यो होला र आम नागरिकले यहाँ कति राम्रो सरकार किन छोडेको भनेर सबैले समर्थन गर्थे होला नि। दुई चारवटा फाइल खोल्दैमा भन्नु दुई चार तर आज आम नागरिकले समर्थन गरेको अवस्था छ प्रचण्डलाई। दुई चारवटा फाइल खोल्दैमा फाइल खोल्नु ठूलो कुरा हो कि त्यो फाइल खोलेर निरन्तरता दिनु ठूलो कुरा हो भन्नुस् त। फाइल कुन खोलिए, कुनलाई निरन्तरता दिइए तल। सुनकाण्डका फाइल खोलिए जब कृष्णबहादुर टुप्लुक्क अगाडि आए चपक चपक्क लहर बन्द गरियो। सुनकाण्डका फाइल खोलिए जब नन्दकिशोर पुनका छोरा दिपेश पुन टुपुक्लका बाहिर आए त्यसपछि फाइल बन्द गरियो। यस्ता कयौं उदाहरण छन्। यदि साच्चै निस्वार्थ भावनाले अपराधीलाई मैले सजाय दिन्छु भनेर फाइल खोलेको भए चाहे मेरै बाउ होस्, चाहे मेरै छोरा होस्, चाहे मेरै पार्टीका कार्यकर्ता हुन् उनीहरुलाई घोक्रे ठाक लगाएर जेलसम्म लैजाने ल्याकत राख्नु पर्थ्यो नि। प्रचण्ड सरकारले राख्यो त। राखेको देख्नुभयो। कृष्णबहादुर महलालाई गाह्रो भयो भनेर 2 दिनमा छोडियो। एउटा अलिअलि ठूलो माछा भनेको कैलाश सूर्यलाई धन्न यसो हो कि भनेर एउटा चाहिँ जुन एउटा ब्रान्डेड थियो त्यो ब्रान्डलाई भत्काउन लागिएको थियो हैन। यो त 8औं दल भन्न मानिन्छ कान्तिपुर मिडियालाई। उनलाई पनि 2-4 दिन लैयो यसो तमासा देखायो छोडियो। यस्ता कति प्रकरण कति उदाहरण थियो। अझ तपाईले भने जस्तै चाहिँ सुन्नुस् है केही व्यक्तिहरु पक्राउ परे केही व्यक्तिहरुलाई पक्राउ परिसकेको छैन। त्यसो भए आफ्नै पार्टीको विद्यार्थी नेता अनिरा सोबीको अध्यक्ष पञ्चा सिंहलाई अदालतले पक्राउ पर्ची काटेको होइन पक्राउ गरे आफ्नो मान्छेलाई चाहिँ बचाउ गर्ने अरूलाई चाहिँ पक्राएको भने त्यो त प्रतिशोधको राजनीति भएन भन्या त्यो त भ्रष्टाचार उन्मूलन सुशासन कायमको राजनीति भयो कि प्रतिशोधको राजनीति भयो त। प्रतिशोधको राजनीतिले त देशको विकास हुँदैन, सुशासन कायम हुँदैन, समृद्धि हुँदैन। यसर्थ प्रतिशोधको राजनीति गर्न खोजेका हुन्। तथापि मैले त भनिरहेको छु बारम्बार कि ठीक छ प्रतिशोध साधेरै गर, बदला लिने हिसाबले गर, दुश्मनीको हिसाबले गर, तर यस्ता घटना बाहिर ल्याइदेऊ, यस्ता यी कुलंगारहरूलाई जेल पठाइदेऊ, हामी त स्वागत गर्छौं। त्यही हिसाबले पनि केही आंशिक रूपमा चाहिँ मैले प्रचण्ड सरकारलाई के हिसाबले धन्यवाद चाहिँ दिनैपर्छ। के हिसाबले धन्यवाद दिन चाहनुहुन्छ? होइन केही नक्कली भुटान शरणार्थी काण्डमा उनले जुन किसिमको अब नेपालको इतिहासमै पहिलो पटक पूर्व गृहमन्त्री र पूर्व उपप्रधानमन्त्रीलाई जुन किसिमले जेलसम्म लगेर कारागारको धुलो कारागारको बास बसाउन बाध्य बनाइदिए त्यो एउटा केही असम्मको प्रयास सफल भएको थियो। तथापि अब बालकृष्ण खाँड त बाहिर आइसकेका छन्, अदालतमा सिटिङ मिलाएर बाहिर आएका हुन् भन्ने प्रश्न देखिन्छ। हो तपाईले भने जस्तो जो व्यक्तिहरू पक्राउ परे पनि यहाँ कुनै पनि व्यक्तिको बहुमत आएको छैन। जस्तो तपाईले भने जस्तो चाहिँ नेपाली कांग्रेसको सरकारले भोलिको दिनमा माओवादीका केही भ्रष्टहरूलाई समात्यो भने देशी विदेशी मैले त कांग्रेसको गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ हैन, जो देउवाको पपेट कार्यकर्ता हो, एमालेको प्रधानमन्त्रीजी हुनुहुन्छ केपी ओलीजी, उहाँलाई त विभिन्न चरणमा गिरिबन्धु टी स्टोरको आफैमा एलिगेसन छ। उहाँले क्यान्टोनमेन्ट प्रकरणको घोटाला जुन छ नि, जुन प्रचण्डमाथि जोडिएको छ, प्रचण्डले त भनिसक्नुभयो फाइल उठाउनुस् न, मलाई फाइल खोल्नुहोस्, त्यो फाइल खोल्नुस् भनेर त बार्गेनिङ गरेर हुँदैन के सर। बार्गेनिङ म दोषी छु भने जेल हाल्नुस् मलाई भनिसक्नु भएको छ मात्रै हो नि। उनले आज फाइल खोल्न लायो भने उनलाई त भित्रभित्र बाहिर चाहिँ ल फाइल खोल भन्ने, भित्रभित्र त मलाई फाइल खोलिस् भने तेरो पनि गिरिबन्धु टी स्टेट छ, तेरो पनि यति उम्नी काण्ड छ, तेरो पनि वाइट बडी काण्ड छ, तेरो पनि के अरे नक्कल भुटान शरणार्थी काण्ड छ, तेरो पनि त्यो स्वास्थ्य सामग्री खरिद प्रकरणको काण्ड छ, उठाइदिउँ भन्यो भने त हजुर नमस्कार हैन ठीक छ त बस्नुस्। यस्तो किसिमको बार्गेनिङबाट सुशासन कायम हुँदैन। भनेको तपाईले भन्न खोजेको अहिले वर्तमान अवस्थामा सरकार परिवर्तन भएको छ, सरकार परिवर्तन नभएको भए यी विषयवस्तु यी मुद्दा परिवर्तन भएको होइन, ठगहरू परिवर्तन भयो, एउटा ठग गयो अर्को ठग आए, एउटा अपराधी गयो अर्को अपराधी आयो। सरकार परिवर्तन सरकार भने के हो? सरकारको परिभाषा दिनुस् न तपाईले। सरकार भनेको त आम नागरिकका दिनहुँ दिनका समस्यालाई समाधान गर्नको निम्ति एउटा सहायक पात्र हो, सहायक निकाय हो के। यो सरकार होइन त, सरकार हो यो। के हो यो सरकारको काम? के हो सरकारको परिभाषा भनेको? आम नागरिक, मेरो देशको नागरिकलाई मैले सकेसम्म सहजीकरण गर्ने निकायको रूपमा स्थापित भएको एउटा निकाय हो के, एउटा संस्था हो सरकार भनेको, जुन अविच्छिन्न हुन्छ, अविच्छिन्न उत्तराधिकारी हुन्छ, जो जहाँ जतिखेर आउन सक्छ। तर त्यो मान्छे व्यक्ति प्रधान हुँदैन, त्यो सरकारको पोलिसी प्रधान हुन्छ, सिस्टम प्रधान हुन्छ। सरकार परिवर्तन भएको देख्नु भएको छ, तर नागरिकको समस्या उही छ। म हिजो बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म जे पीडा भोगेको छु त्योभन्दा बढी पीडा भोग्नु परेको छ। रोजगारका बरु पहिला अलिकति रोजगार थियो होला, अहिले रोजगारको त नाम निशान छैन। यसो कहीँ जागिर खान जानु पर्यो भने फोन घुमाउनुपर्छ कि त पैसा दिनुपर्छ कि त केही शक्तिको प्रदर्शन गर्नुपर्छ। गणतन्त्रले नेपाली जनताको रोजगार खोजिदिएको, त्यसो भए रोजगार नखोसेको भए आज नागरिकहरू 1 करोडभन्दा नागरिकहरू आम विदेशमा जान किन बाध्य छन् त? अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँको क्यामेरा लिएर जानुहोस्, आगमन कक्षमा बढी भिड छ कि प्रस्थान कक्षमा बढी भिड छ? त्यहीँबाट नेपालको विकासको अवस्था छर्लङ्ग देखिन्न र भने गणतन्त्रप्रति हाम्रो सन्देह होइन, तर गणतन्त्रमा ल्याइएका जो हिमायता भनेका छन्, यी हिमायता गर्ने यिनीहरूले गरेका व्यवहार, जो गणतन्त्रका नव महाराजहरू महारानीहरू नवयुवराजहरू नवयुवराज्ञीहरू, यिनीहरूका हरकतले गर्दा आम नागरिकमा भएको वितृष्णा र त्यसले नेपालको अर्थतन्त्र, सामाजिक परिवेश, शिक्षा, स्वास्थ्य, रोजगार विभिन्न चरणमा भइरहेका रास समस्या भनेको गणतन्त्र लिएको नै भ्रष्टाचार गर्न, नीतिगत भ्रष्टाचार गर्न हो। त्यसो भए देख्नु भएको छ बरु नैतिकता त बरु हुन त गणतन्त्र आएको बेला शेरबहादुर तामाङजीले नैतिकता देखाउनु, तर उहाँ त आफ्नै बोलीले गर्दा राजीनामा दिनुभएको हो। नैतिकता त बरु 2043-44 सालमा केशरबहादुर विष्टले जतिखेर त दोस्रो सङ्घशालामा भिडमभाड भएर आम त्यतिखेर 70 भन्दा बढी मान्छेहरूको मृत्यु भयो, उनको कारण त थिएन नि त। त्यतिखेर उनी शिक्षा मन्त्री थिए, त्यति हुँदाहुँदै पनि मेरो कारणले गर्दा, मैले सम्हालेको नेतृत्व, मैले सम्हालेको विभागले गर्दा आधा नागरिकहरू मरेका छन्, यसको जिम्मेवार लिन्छु भनेर केशरबहादुर विष्ट जो चाहिँ राप्रपाका हुनुहुन्छ, उनले नैतिकताको आधारमा राजीनामा दिएका थिए कि त्यस्तो नैतिकता अहिलेसम्म कुनै पनि नेताले अहिलेसम्म त्यस पश्चातको मैले इतिहास हेरेको थिएँ कुनै पनि नागरिकले कुनै पनि मन्त्री नेताले देखाउन सकेको छैन। उनीहरु त आफुलाई भ्रष्टाचारको आरोप लाग्दा पनि म होइन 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 भनेर ढाकछोप गरेर मन्त्रीमा लिसो टाँसे चाहिँ टाँसिरहेका छन् के। यिनीहरुबाट नैतिकताको आशा गर्नु हामीले, यिनीहरुबाट विकासको परिवर्तनको आशा गर्नु हामीले सम्भव। जस्तो तपाईहरु जस्तो युवाहरु यति बेला सडकमा हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको मेयर बालिन शाह एउटा मेयरले यति बेला समग्र राष्ट्रिय राजनीतिमा प्रभाव पाइरहेको अवस्था पनि देखिएको छ। जनताको फ्रस्ट्रेसन, जनताको डिप्रेसन, एन्जाइटी सबै कुराहरू पोख्ने ठाउँ या कसैलाई कोही व्यक्तिप्रति आशा राख्ने ठाउँ देखिएको एउटा पात्र यति बेला सरकारी तहमा भएको मेयर एउटा, त्यो पनि काठमाडौँ महानगरपालिकाको। बालिन शाहलाई कसरी हेर्नु भएको छ? एउटा आशातीत युवा हुन्। अहिले तत्कालीन अवस्थामा चाहिँ नयाँ शक्तिको अभ्यास गरिरहेका र आम नागरिकले मुक्त कण्ठले प्रशंसा गरेका र आँखा चिम्म गरेर कुनै एउटा व्यक्तिलाई नेताको रूपमा स्वीकार गर्न सक्छ भने अहिलेको परिवेशमा एउटा कोही पात्र त्यो छ भने त्यो भने बालेन, ओन एन्ड ओन्ली पात्र भने बालेन छ आजको समयमा। भोलि जे पनि हुन सक्छ अहिलेको समयमा। भोलि त टेस्टेड हुँदै गर्दा हिजोको समयमा रवि लामिछाने क्या हाइहाइ गरेर हामी पनि रवि लामिछानेको पछाडि नै भएर उनलाई घन्टी घन्टी बजाउँदै भोट माग्दै हिँडेको। तर इवन उहाँले घण्टी बजाउनु भयो हैन, हामी बजाएकै हो नि। सबैजनाले उनको उनको पक्ष पोषणमा भोट मागेकै हो, सपोर्ट गरेकै हो, समर्थन गरेकै हो। तर जुन किसिमको आशा, जुन किसिमको सपना थियो, जुन किसिमको केही गर्छन् कि भन्ने ठुलो ठुलो बृहत योजना थियो हाम्रो हैन, होला कि अब भनेर। तर सरकारमा गइसके पश्चातको 130 दिनको कार्यकालमा मान्छेले आशा गरे अनुरूप गर्दै नगरेको त भन्दिन म, तर आशा गरे अनुरूपको प्रतिफल नदिएको हुनाले उनी पनि अहिले के विवादका पात्रहरू विवादमा मुछिएका छन्। अझ अझ सबभन्दा बढी गहिरो र दुःख लाग्दो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीको जुन आन्तरिक द्वन्द्व छताछुल्ल भएको छ नि। एउटा महामन्त्रीलाई कारबाही गरियो, महामन्त्रीले 100 दिनको समीक्षा यात्रा तय गरेर प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बुझाइसके पश्चात यो कारणले गर्दा हाम्रो पार्टीमा समस्या आइरहेको छ, यही अवस्था रहिराख्यो भने हामी दोस्रो विवेकशील साझा पार्टी बन्ने हो। 84 मा त हामी त यो 21 सिटबाट बहुमत होइन कि 21 सिटबाट 1 सिट पनि नआउने सम्भावना छ भनेर जुन किसिमको समीक्षात्मक प्रतिवेदन ल्याए र त्यसपश्चात उनलाई पार्टीबाट प्रवक्ता, महामन्त्री, केन्द्रीय सदस्य पनि नरहने गरेर जस्ट सदस्य मात्र रहने गरेर कारबाही गरियो। गरिसके पश्चातको त्यतिखेरको प्रकरण त्यो बीचको त्यो जुन किसिमको प्रकरण थियो, यो हामीले सोचे भन्दा धेरै टाढाको प्रकरण थियो। हामीले यो यस्तो खालको क्रियाकलाप हुनु एकदमै निकै जस्तो पार्टीमा राम्रो हुने बेलासम्म, आफूले भनेको हुने बेलासम्म, पुग्ने बेलासम्म चाहिँ त्यही व्यक्तिलाई भगवान बनाइदिने हैन। जस्तो मेरै पार्टी सभापतिमाथि कुनै पनि किसिमको दाग धब्बा केही छ भने म त्यसको भागीदार हुन्छु, मलाई दोषी करार गर्नुस्, म माथि कारबाही गर्नुस् भन्ने। त्यसपछि केही कुरामा मनमुटाव भयो, कुरा मिलेन भनिसके पछाडी चाहिँ पार्टीभित्रका आन्तरिक कुरा पनि बाहिर ल्याउने, अध्यक्षलाई अनापसनाप भन्ने, यो पार्टी नै खत्तम भयो भन्ने, यो अवस्था पनि ठिक होइन नि हैन। मुकुलको अराजनीतिक चरित्र हो, मैले त भनिसकेको छु। मुकुलको अराजनीतिक चरित्र हो। एउटा पार्टीभित्र एउटा प्राइभेसी मेन्टेन हुनुपर्छ। लोकतान्त्रिक अभ्यास त हुन्छ, तर लोकतन्त्रको नाममा प्राइभेसीलाई खुलेआम हस्तक्षेप गर्नु हुँदैन। प्राइभेसी अहिलेसम्मका 30-40 वर्षका सम्मका पार्टी जुन आइरहेका छन्, परम्परागत पार्टीको नाम दिन्छौँ हामीले, यिनीहरू पनि त साँच्चीकै दुधले नुहाएका छन्। यिनीहरू सबभन्दा अपराध कर्ममा सबभन्दा बढी गाँजिएका पात्र हुन्, झिलिएका पात्र हुन्, डुबेका पात्र हुन्। यिनीहरूले त कमसेकम पनि जति अपराध आए तापनि एकले अर्काको बचाउ गरिरहेका छन्, ढाकछेप गरिरहेका छन्। फटाने भए पनि, चोरै गए पनि, अपराधै गरे पनि, देशै बेचे पनि अर्को कार्यकर्तालाई ढाकछोप गरिदिन्छ, आफै पनि डिफेन्स गरिरहेका छन्। तर भर्खरै नयाँ खोलेको पार्टीले जुन किसिमको आशा अपेक्षा थियो, विश्वास थियो, भरोसा थियो, त त्यही भित्रको एउटा शक्तिशाली पदमा रहेको महामन्त्री जस्तो शक्तिशाली पदको व्यक्तिले पनि त्यो भित्रको आन्तरिक कुरालाई बाहिर यसरी खुलस्त रूपमा छरपष्ट पार्न एकदम अराजनैतिक चरित्र हो। यो राजनीतिक गर्ने व्यक्तिले यस्तो किसिमका व्यवहार देखाउँदैन। तर फेरि यो भनिरहँदा लोकतान्त्रिक अभ्यास के हो भने राष्ट्रिय राजनीतिमा आएका दलहरूको भित्री कुरा आम नागरिकले थाहा पाउनुपर्छ, किनभने यो त पत्याइएका पात्र हुन्। राष्ट्रिय यिनीहरूको सार्वजनिक, यिनीहरूका भित्री कुराहरू सार्वजनिक हुनुपर्छ, गोपनीयता रहनु हुँदैन, किनकि सार्वजनिक व्यक्तिमा आइसके, सार्वजनिक स्थानमा उभिसकेका हुनाले यी भित्र के समस्याहरू छन्, के अप्ठ्यारा छन्, के राम्रा छन्, के नराम्रा छन्, सबै कुरा सार्वजनिक रूपमा आउनुपर्छ। तर त्यो भन्दा पनि महत्त्वपूर्ण विषय, अझ मैले एउटा अन्तिम विषय, इम्पोर्टेन्ट विषय चाहिँ महामन्त्री मुकुल ढकालले अस्ति मात्र एउटा अन्तर्वार्तामा जुन किसिमको सभापति लगायत उपसभापतिलाई गंभीर आक्षेप लगाउनु भएको छ, गंभीर आरोप लगाउनु भएको छ। त्यो आरोपको खण्डन सत्य तथ्यमा म जान चाहन्न। रवि लामिछानेप्रति हाम्रो तथ्यगत सन्देह छैन, तर स्वर्णिम वाग्लेलाई जसरी उहाँले यो स्वर्णिम वाग्ले उहाँकै शब्द सापटी लिएर भनिरहँदा यो देशलाई भारतको जिम्मा लगाइदिउँ, भुटान बनाइदिउँ, बंग्लादेश बनाइदिउँ अथवा अर्को सिक्किम बनाइदिउँ, हामीलाई प्रधानमन्त्री दिउन्, सम्झौता गरिदिउँ, यो देश भारतको उपनिवेश राष्ट्र बनाइदिउँ भनेर जुन किसिमको त्यो अभिव्यक्ति दिएका छन् यो सारै संवेदनशील अभिव्यक्ति हो। र मलाई के लाग्दछ भने नि स्वर्णिम वाग्ले पात्र फेरि त्यस्ता पात्र हुन् जसले हिजो एमसीसी प्रकरणमा हामीले आन्दोलन बारेश्वर भवन अगाडि आन्दोलन गरिरहँदा उनले हाम्रो भावनामाथि ठेस पुर्याएर आन्दोलन जसले एमसीसी पक्ष विपक्षमा आन्दोलन गरिरहेका छन् यी राष्ट्रद्रोही हुन् भनेर अमेरिकामा एउटा एसी कोठाभित्र बसेर उनले के भनिरहेका थिए भने नेपाललाई अमेरिकाको कोलोनाइज बनाउनुपर्छ भन्ने आशयको अभिव्यक्ति दिएका थिए। ती पात्र स्वर्णिम वाग्ले जसले नेपालको सार्वभौम संसदको रोस्टममा उभिएर जसले नेपालको देशको आन्तरिक सुरक्षा भनेको देशको सुरक्षाको एउटा संगठन छ आर्मी संगठन, जो संगठनको बारेमा यो संगठनलाई कम गराउनुपर्छ, यो संगठनको संख्या कम गर्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ भन्ने सम्मको विवादित अभिव्यक्ति दिएका थिए। र आज मात्र बिहान एउटा भिडियो हेरेको थिएँ, आर्मी संगठनलाई खारेज गर्ने भन्दा आर्मी चुप्लाएर बस्ला आछौँ सर, त्यही भएर त विवादित भएको थियो नि। आर्मीले त सरकारमा भइसकेपछि केही बोल्न मिलेन, नागरिकले त्यसको हस्तक्षेप गरेका थिए, एउटा अर्को विवादित प्रकरण थियो। र अर्को मात्र आज मात्र बिहान मात्र मैले एउटा भिडियो हेरेको थिएँ, उनले शक्ति संसारमा रहेका शक्तिशाली देशले आफूभन्दा कम शक्तिशाली भएका देशलाई चाहिँ उपनिवेश बनाउनुपर्छ अथवा चाहिँ आफूभन्दा कम शक्तिशाली भएका देशलाई चाहिँ आफ्नो पन्जामा राख्नुपर्छ, तब मात्र संसारले कायापलट गर्न सक्छ। उनले अझ त्योभन्दा माथि उलेर के भनेका छन् भने दक्षिण एसियामा रहेको भारत जुन उदाउँदो राष्ट्रको रूपमा रहिरहेको शक्तिको राष्ट्र रूपमा रहेको छ, भारतलाई चाहिँ नेपालसँग तुलना गरेर नेपाल चाहिँ भारतको शक्तिसँग अडिग हुनुपर्छ, भारतसँग परास्त हुनुपर्छ। यसमा चाहिँ नेपालले भारतको अनुकूल पब्लिक फोरममा उनले बोलेका रहेछन्। यी तीनवटा सन्दर्भलाई हेर्दाखेरि चाहिँ मुकुल ढकालले जुन आक्षेप लगाएका थिए नि बरु यो देश बेचौँ तर हामीलाई प्रधानमन्त्री दिन्छ भने, बरु यो देश बेच्न पर्यो भने बेचौँ भन्ने जुन किसिमको स्वर्णिम वाग्ले अभिव्यक्ति दिएका छन्, मलाई स्योर गरेका छन् भन्ने कुरा छ। यसले गम्भीर सङ्कट र गम्भीर विषय उठान भएको छ। साँच्चीकै स्वर्णिम वाग्ले जस्ता पात्रले यो देशको राष्ट्रियतालाई खुलामखुला बेच्ने दुस्साहस गरेर राष्ट्रिय राजनीतिमा आएका हुन् भने तिनलाई नेपालको नागरिकता खोसेर नेपालबाट कट्याउनुपर्छ। यदि सत्य हो भने, यदि मुकुल ढकालले सत्य बोलेका हुन् भन्ने पुष्टि पनि मैले दुई तिनवटा आधार दिएँ नि। यस कारणले गर्दा पनि स्वर्णिम वाग्ले जस्ता पात्र कुनै न कुनै एउटा चाहिँ निस्वार्थको लागि नेपालको राष्ट्रिय राजनीतिमा छिरेका हुन् कि भन्ने आशंका छ, शङ्का छ। यदि त्यो सत्य हो भने स्वर्णिम वाग्लेलाई गगन थापाकै भाषामा भन्छु, थानकोट कटाउनुपर्छ, चारपटा मुडाउनुपर्छ, देश निकाला गर्नुपर्छ। त्यस्ता व्यक्ति जसले नेपालको राष्ट्रिय अस्तित्व, स्वाधीनता, स्वावलम्बनता र हामी नेपाली नागरिकको राष्ट्रियतालाई खुलमखुला भारतसँग बेच्दिनुपर्छ है भनेर अर्को लेन्डुप दोर्जेको रूपमा स्थापित भएका छन् नि, ती व्यक्तिलाई हामी कतापि स्वीकार्न तयार छैनौँ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आन्तरिक रूपमा अनुसन्धान गरोस्, गर्नैपर्छ अविलम्ब। सही हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका उपसभापति स्वर्णिम वाग्लेलाई नेपालबाट कटाइयोस्, गलत हो भने मुकुल ढकाललाई कारवाही गरियोस्। यो सानोतिनो विषय होइन, यसमा गम्भीर बन्नुपर्छ। नेपाल सरकार, सम्बन्धित निकाय र आम नागरिक पनि गम्भीर बन्नुपर्छ। हस् सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समय, ऊर्जावान समयको लागि धन्यवाद। नमस्कार। हस्, तपाईँलाई पनि धन्यवाद।